विदधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ दोस्रो अध्यायको 28औं श्लोकको यहाँनिर प्रतिपादन गरिन्छ। अब यहाँनिर योभन्दा पहिला अशोच्यान्न शोचस्त्वम् इत्यत्र त्वं पदवाच्यार्थो देहादिर्जन्मादि मत्वेन नित्यत्वादशोच्य एव त्वं पदलक्ष्यार्थो अप्यात्मा स्वयं अजत्वेन जन्मादि शून्यतया नित्यत्वात् अशोच्य एव इति उभयोरपि अशोच्यत्वे यत्कारणत्वेन सूचितं तयोरनित्यत्व नित्यत्वज्ञानं तदिदानीं मुखतः विस्पष्टयन् तेन निर्वृत्त शोकम् अर्जुनम् आलक्ष्य यस्मिन्नर्थे स्वयमेव पूर्वं प्रवृत्तस्तत्रैव तं प्रोत्साहयति श्री भगवान् अन्तवन्त इति। अर्थात् अशोच्यलाई शोक गर्दछौ भनेर पहिले भगवानले बताउनु भएको थियो। माने जो शोक गर्न योग्य छैनन्, शोकका पात्र छैनन्, उनीहरूका लागि तिमीले शोक गर्दैछौ भनेर पहिले बताउनु भएको थियो। जसमा त्वम पदको वाच्यार्थ देह आदि जन्मादि युक्त हुनाले, अनित्य हुनाले अशोच्य नै छन्। माने जति पनि देह आदि जन्मादि युक्त पदार्थहरू छन् तिनीहरू सबै जन्म मरण युक्त छन्। त्यस कारणले गर्दा तिनीहरू अशोच्य छन्। शोक गरेर के लाभ? जो जन्मेको पक्का मर्छ एक दिन, शोक गरेर कुनै लाभ त छैन त्यसमा। अब अर्को कुरो जो जीव जो छ त्यो जीवका सम्बन्धमा शोक गरेर लाभ छैन, किनभने त्यो त मर्दैन। शरीरका सम्बन्धमा पनि शोक गर्न उपयुक्त छैन, जीवका सम्बन्धमा पनि शोक गर्न योग्य छैन। यस्तो प्रकारले बताउनु भएको थियो। त्यस्तै प्रकारले अब त्वम पदको लक्ष्यार्थ जो आत्मा छ त्यो स्वयं पनि अझ माने जन्मरहित हुनाले गर्दाखेरि, जन्मादि शून्य हुनाले गर्दाखेरि नित्य हो। अथवा नित्य पदार्थका लागि शोक गर्ने कामै छैन, त्यो त नित्य छ, त्यसको केही पनि हुँदैन। यस्ता प्रकारले दुवै प्रकारले आत्माका सम्बन्धमा अथवा जीवका सम्बन्धमा, शरीरका सम्बन्धमा, कुनै पनि विषयका सम्बन्धमा शोक गर्नु उपयुक्त छैन। यस्ता प्रकारले बताउनु भएको छ। अशोच्य हुन्छ सबै। अब यी दुवैको नित्यत्व र अनित्यत्वको ज्ञान छ। शरीर अनित्य हो भन्ने ज्ञान छ, शरीर छोड्छ एक दिन। जति जोगाड गरौँ जे गरौँ शरीर छुट्छ। त्यस कारणले गर्दाखेरि शरीर छुट्दछ, त्यसका लागि शोक गरेर के लाभ? अब जो नित्य छ, जीव छ, आत्मा छ, त्यसका लागि शोक गरेर कुनै लाभ छैन। त्यस कारणले गर्दाखेरि यी दुवै पक्षमा शोक गर्न योग्य छैन भनेर अर्जुनलाई बताएका थिए। अर्जुनले स्पष्ट रूपले यो कुरो बुझे। अब त्यही कुरालाई अर्जुनले बुझेको देखेपछि अझै स्पष्ट गर्दै, त्यो पहिले बताइएकै कुरालाई अत्यन्त स्पष्ट गर्दै, नित्यत्व र अनित्यत्व ज्ञानबाट शोक निवृत्ति भएको देखेर त्यसलाई अझै राम्रो प्रकारले स्पष्ट गरेर पूर्व कर्तव्यप्रति, माने अर्जुनका आफ्नो कर्तव्यप्रति प्रेरित गर्नका लागि, उत्साहित गर्नका लागि भगवानले यहाँ अगाडि बताउनुहुन्छ। अन्तवन्त इमे देहा नित्य शोक्ता शरीरिणः अनाशीनो प्रवेयस्य तस्माद्युद्धस्व भारत। अर्थात् विनाश रहित, विनाश छैन जसको, अप्रमेय भनेको जसको कुनै प्रमाणको विषय होइन, जो कुनै प्रमाणको विषय होइन, र नित्य शरीरी जो छ आत्माको, यी तीनटा विशेषण दिनुभयो। विनाश रहित, अप्रमेय भनेको प्रमाण रहित, र नित्य सदैव रहिरहने त्यस प्रकारको शरीरी भनेको आत्मा। शरीरमा रहने जो तत्त्व छ, आध्यात्म तत्त्व, आत्म तत्त्व, त्यसलाई शरीरी भनिन्छ। र त्यो आत्माका यी देहहरू जो छन् अनित्य हुन्।
जो नित्य जो आत्मा छ त्यसका यी देहहरू जो छन्, जो धारण गरेका देहहरू छन्, यिनीहरू अनित्य छन्। यसकारण हे भारत, तिमीले युद्ध गर्नका लागि तयार हो, यस्तो प्रकारले बताउनु भयो। अब यहाँनिर यसलाई स्पष्ट रूपले टीकाद्वारा बुझिन्छ। अप्रमेयस्य प्रत्यक्षादि प्रमाणैः प्रमापयितुम् अशक्यत्वस्य, अर्थात् अप्रमेय भनिन्छ। प्रमेय भनेको प्रमाणको विषयलाई प्रमेय भनिन्छ। प्रमाणद्वारा जसलाई जानिन्छ त्यसलाई प्रमेय भनिन्छ। प्रमेय धेरै प्रकारका हुन्छन्। कुनै प्रत्यक्ष प्रमाणद्वारा जान्ने हुन्छ, कुनै अनुमान प्रमाणद्वारा जानिने हुन्छ, कुनै उपमान प्रमाणद्वारा जानिने हुन्छ, कुनै शब्द प्रमाणद्वारा, अर्थापत्ति, अनुपलब्धि, यी प्रमाणहरूद्वारा जानिने हुन्छ। तर अब आत्मा तत्त्वलाई यी 6 प्रकारका प्रमाणद्वारा जान्न नसकिने हुँदाखेरि आत्मतत्त्व अप्रमेय। आत्मा तत्त्वलाई कुनै प्रमाणद्वारा जान्न सकिँदैन, प्रत्यक्षद्वारा पनि जान्न सकिँदैन। प्रत्यक्षको अनुभव त भयो होला, किनभने इन्द्रिय र विषयको जो संयोग हुन्छ त्यसबाट उत्पन्न हुने ज्ञानलाई प्रत्यक्ष भनिन्छ। जस्तो प्रकारले अब यहाँनिर समक्षमा केही विषय देख्यो, अहिले घाम लागिरहेका छन्, प्रत्यक्ष अब अनुभव भइरहेको छ, घाम लागिरहेका छन् भनेर यस्तो प्रकारले देखिरहेको छ। नाना प्रकारका सबै वातावरण, डाँडाकाँडा, वृक्ष, मैदान सबै देखिँदैछ, प्रत्यक्ष ज्ञान छ। यस्तो देखिँदैछ, हो पक्का भन्ने कुरो, घाम लागिरहेछन्, आज प्रत्यक्ष ज्ञान छ। अब यस्तै प्रकारले अब अनुमान प्रमाण छ। अब डाँडाकाँडामा बादल लागेका छन्, त्यसो मतलब त्यहाँनिर बादलमा यतापट्टि घाम छालेको होला बादलले, त्यो अनुमान हुन्छ। त्यसै प्रकारले उपमान, सादृश्य ज्ञान, त्यसै प्रकारले अर्को शब्द प्रमाण, त्यसै प्रकारले अर्को छ अनुपलब्धि, अर्थापत्ति। यस्तै प्रकारका 6वटा प्रमाणद्वारा जसलाई जान्न सकिँदैन त्यसलाई अप्रमेय भनिन्छ। भने यी 6वटा प्रमाणको जो विषय होइन, अविषय हो, त्यसलाई अप्रमेय भनिन्छ। र आत्मा तत्त्वलाई यी 6वटा प्रमाणबाट जान्न सकिँदैन। यी 6वटा प्रमाणको अविषय हुनाले गर्दाखेरि आत्मतत्त्व अप्रमेय हो। अब आत्माको प्रमा गराउने माने आत्माको ज्ञान गराउने जो प्रत्यक्षादि प्रमाणहरूको विषय आत्मामा छैन। आत्माको प्रमा गराउने जो प्रत्यक्षादि प्रमाणहरूको विषयता आत्मामा छैन। जस्तो प्रकारले आत्मा प्रत्यक्षको विषय होइन, प्रत्यक्ष प्रमाणको विषय होइन, किनभने त्यो शब्दादि रहित छ। शब्दादि रहित छ आत्मा त, शब्दको विषय नै होइन। शब्दद्वारा आत्मालाई बताउन सकिँदैन, किनभने शब्द रहित, स्पर्श रहित। यस्तो प्रकारले श्रुति पनि छ। शब्द श्रुतिले बताएका छन्, अशब्दम स्पर्शम इति श्रुते, शब्द रहित इत्यादि भनेर बताएका छन्। त्यस्तै प्रकारले नानुमान विषय अनुमानको विषय पनि होइन। लिङ्ग अभावात्, लिङ्ग छैन, लिङ्ग माने चिन्ह। जस्ता प्रकारले डाँडामा धुवा देखेपछि त्यहाँ अग्निको अनुमान गरिन्छ। यत्र यत्र धुमा तत्र तत्र बन्ने, जहाँ जहाँ धुवा देखिन्छ त्यहाँ त्यहाँ आगो हुन्छ भनेर यस्तो प्रकारले अनुमान गरिन्छ। त्यो धुवालाई लिङ्ग भनिन्छ, चिन्ह। त्यो धुवाको लिङ्गद्वारा त्यहाँनिर अग्निको अनुमान गरिन्छ। तर अब आत्मामा कुनै प्रकारको लिङ्ग छैन, चिन्ह छैन, त्यस कारणले गर्दाखेरि त्यो अनुमानको विषय पनि हुँदैन। लिङ्ग पनि छैन यसमा। यस्तै प्रकारले श्रुतिले पनि बताएका छन्, लिङ्ग अभावात् नैव तस्य लिङ्गम, यस्तो प्रकारले श्रुतिले बताएका छन्। त्यसै प्रकारले नाप्युम उपमान विषय, यो उपमानको विषय पनि होइन। सादृश्य अभावात्, अब आत्मा समानहरूको सादृश्यको अभाव छ। केसँग कम्पेयर गर्ने आत्माको? केहीसँग कम्पेयर हुँदैन, किनभने हेतु र दृष्टान्तदेखि परिचित छ यो आत्मा। हेतु दृष्टान्त परिचितम, यस्तै प्रकारले श्रुतिले बताएका छन्। यस्तै प्रकारले शब्दस्यापि विषय, शब्दको विषय पनि होइन, किनभने नाम रूप जाति आदिको त्यसमा अभाव छ। जुन चाहिँ वस्तु नाम रूप युक्त हुन्छ, जातियुक्त हुन्छ, त्यसलाई शब्दद्वारा बताइन्छ। यस्तो नामको, यस्तो रूपको, यस्तो जातिको, यस्तो स्वभावको, यसरी बताइन्छ। तर आत्मामा नाम रूप जाति केही पनि छैन। त्यस कारणले गर्दा त्यो अदृश्य, अग्राह्य, अगोत्र छ। यस्तो प्रकारले श्रुतिले पनि बताएका छन्, या तदृश्यम अग्राह्यम अगोत्रम भनेर। भने आत्माको कुनै दृश्य पनि होइन, आत्मदृश्य होइन, केहीद्वारा ग्रहण गर्न नसकिने हुनाले गर्दा अग्राह्य हो र
अगोत्र हो, गोत्र रहेछ यस्तो प्रकारले श्रुतिले बताएका छन्। यदि बताए कि उपनिषदहरू मध्ये प्रतिपादित त्यो पुरुषलाई यस्तो प्रकारले सुन्नले आउँदछ। अब उपनिषदद्वारा बताइएको त्यो पुरुषलाई जान्नुपर्दछ इत्यादि श्रुतिले बताएका छन्। अथवा शब्दद्वारै नै बताइएको, उपनिषद पनि त शब्दै हुन् भने शब्दद्वारा अगम्य कसरी बताइयो? अर्थात् आत्मा शब्दद्वारा जान्नमा आउँदछ। यो बताउनु ठिक छ भनेर यस्तो प्रकारले सन्देह गर्दाखेरि यद्यपि आदि श्रुति इत्यादिमा आउँदछ तर पनि शब्दको प्रवृत्तिको निमित्तको अभाव छ। यस कारणले गर्दा त्यसमा सशब्द प्रवृत्त हुँदैन। किनभने जसले वाणीद्वारा जसलाई जान्न सकिँदैन फर्केर आउँदैछन् वाणीहरू, यस्तो प्रकारले श्रुतिले बताएका छन्। त्यस कारणले गर्दाखेरि त्यो श्रुतिको अप्रमाण्य हुन सक्दछ भनेर यस्तो प्रकारले शङ्का गर्दाखेरि यहाँ यसको समाधान गर्दै बताउनुहुन्छ। श्रुतिले निर्विशेषतालाई बताउँदछ। श्रुतिले आत्माको निर्विशेषतालाई बताउँदछन्। त्यसमा श्रुतिमा प्रामाण्य उपपन्न हुन्छ। अब अन्य प्रमाणले निर्विशेषतालाई बताउँदैनन्, कुनै विषयलाई बताउँदैछन्। तर श्रुतिले निर्विशेषतालाई बताउने हुँदाखेरि श्रुति शब्दै भए तापनि आत्माका लागि प्रमाण मानिन्छ। अन्य शब्द सामान्य लौकिक शब्द इत्यादिको विषय होइन, आत्मा शब्दको विषय होइन। यतो वाच निवर्तन्ते अप्राप्य मनसा सह। जहाँनिर जसलाई जान्न नसकेर प्राप्त गर्न नसकेर मनसहित वाणी फर्केर आउँदैछन् भनेर यस्तो प्रकारले श्रुतिले बताएका छन्। भने आत्मालाई त श्रुतिद्वारै, श्रुति पनि त वेदान्त वाक्य पनि त शब्दै हुन् भन्दाखेरि यहाँ बताइएको हो कि आत्मा तत्त्वलाई श्रुतिबाटै जानिन्छ। तर श्रुतिले आत्माको निर्विशेषतालाई बताउने हुँदाखेरि श्रुतिलाई प्रमाण मानिन्छ। श्रुतिले आत्मालाई निर्विशेष बताएका छन्। अथवा आत्मामा अध्यस्त सम्पूर्ण विशेषको निषेध गर्दछन् श्रुतिले। श्रुतिले आत्माको कसरी बोध गराउँदछन् भन्दा नेति नेति इत्यादि वाक्यद्वारा त्यो आत्मामा अध्यस्त सम्पूर्ण जो प्रपञ्च छ त्यसलाई निषेध गरेर त्यसको अधिष्ठानभूत सन्मात्र निर्विशेष आत्माको निरूपण गर्दछन्। श्रुतिले जति पनि आत्मामा अध्यस्त छन्, कल्पित छन्, ती सबै विषयलाई निराकरण गरेर प्रतिषेध गरेर ती वस्तुहरू जहाँ अध्यस्त छन् तिनीहरूको सबैको अधिष्ठानभूत सन्मात्र निर्विशेष आत्मालाई बताउँदछन्। यस कारणले गर्दाखेरि श्रुतिको प्रामाण्य उपपन्न हुन्छ, श्रुतिलाई प्रमाणिक मानिन्छ। यस्तो प्रकारले बताइन्छ। यस्तै प्रकारले बताउनुहुन्छ सविशेष आत्मा जान्दा पनि निर्विशेष आत्मा जान्नमा आउँदैन। सविशेष आत्मा त जानिन्छ तर निर्विशेष आत्मालाई जान्नमा बडा कठिन पर्दछ। त्यसले गर्दाखेरि श्रुतिले अज्ञातलाई ज्ञात गराउँदछन्। जो अज्ञात छ, जान्नेको छैन, त्यसलाई श्रुतिले जनाउँदछन्। त्यस कारणले गर्दाखेरि त त्यसमा प्रमाणको लक्षण घटित हुन्छ, श्रुतिलाई प्रमाण मानिन्छ। तर पनि इदम रूपले यानी यो आत्मा हो यस्तो प्रकारले साक्षात् कथन गर्नु अशक्य छ। यो आत्मा हो भनेर यस्तो प्रकार निर्देश गरेर साक्षात् कथन गर्न सकिँदैन, त्यो कथनको विषय नै होइन। यस कारणले गर्दाखेरि आत्मा श्रुतिको विषय होइन यस्तो प्रकारले शङ्का गर्छ। श्रुतिको साक्षात् विषय होइन भन्नुको तात्पर्य श्रुतिले बताउँदछ निषेध गरेर विषय आत्मामा अन्यथा उपपत्तिको अभाव हुनाले गर्दाखेरि त्यो अर्थापत्तिको विषय पनि होइन। अर्थापत्तिको विषय पनि होइन आत्मा, अर्थापत्ति प्रमाणको विषय पनि होइन, कल्पनाको विषय होइन। आत्मा भावरूप हो, भावरूप हो आत्मा, अभावरूप होइन। त्यस कारणले गर्दाखेरि अनुपलब्धिको विषय पनि होइन। त्यसै प्रकारले वाणीको विषय हुनाले गर्दाखेरि ऐतिह्य प्रमाणको भनेको इतिहासको विषय पनि होइन। इतिहासको विषय, इतिहासले पनि आत्मालाई जान्न सकिँदैन, इतिहासद्वारा पनि आत्माको प्रतिपादन गर्न सकिँदैन। त्यस्तै प्रकारले वृद्ध पुरुषहरूको माने ज्ञानीजनहरूको वचनलाई ऐतिह्य प्रमाण भनिन्छ। जस्ता प्रकारले इतिहासमा बताएका छन् कसैले यस्तो हो भनेर बताउनु।
त्यो वृद्ध व्यक्तिहरूको वचन यति प्रमाण मानिन्छ। यस्ता प्रकारले आत्मालाई अप्रमेय हो भनेर सिद्ध गरेको छ। आत्मा अप्रमेयत्व सिद्ध हुन्छ, जसबाट सबै प्रमाण र प्रमेयहरूको प्रामाण्यको सिद्धि हुन्छ। त्यसलाई कसले त्यसलाई प्रमापक हुन सक्दछ भने यी जति पनि प्रमाणहरू छन्, यो प्रमाणको अस्तित्व केद्वारा भयो? त्यो आत्माद्वारा जब त्यो आत्माकै कारणले गर्दाखेरि सबै प्रमाणहरूको गति छ, प्रमाणहरूको प्रामाण्य सिद्ध हुँदैछ भने त्यो आत्मालाई कुन चाहिँ प्रमाणले जान्ने? सबै उहीद्वारा सिद्ध हुँदैछन्। जसै प्रकारले सूर्यद्वारा सबै प्रकाशित हुँदैछन् भने सूर्यलाई कसले प्रकाशित गर्ने? सूर्य त स्वयं प्रकाशित छ नि त। सूर्यले सबैलाई प्रकाशित गर्दैछन् त सूर्यलाई कसले प्रकाशित गर्दैछ भन्दा सूर्य स्वयं प्रकाश छन्। त्यसै प्रकारले आत्माद्वारा नै सबै प्रमाणहरूको प्रामाण्यता सिद्ध छ भने त्यो आत्मा कस्तो प्रमेय हुन सक्दछ? अर्थात् कसैले पनि त्यसलाई प्रमेय बनाउन सक्दैन। किनभने जान्नेवालालाई कसले जान्ने? यस्ता प्रकारले श्रुतिले बताएका छन्। विज्ञाता र ममरे किन बिजानियात्, यो श्रुतिले बताएका छन्। जसले सबैलाई जान्दैछ उसलाई कसले जान्ने? यस प्रकारको श्रुति वाक्य छ। अब आफूमा अध्यक्ष सबै प्रमाण प्रमेयको सद्भाव र असद्भावलाई जसले प्रकाशित गर्दैछ भने आफूमा जो अध्यक्ष छन्, आरोपित विषयवस्तुहरू छन्, तिनीहरूको प्रमाण प्रमेयको सद्भाव र असद्भावलाई पनि जसले प्रकाशित गर्दैछ, सद्भाव असद्भाव भएको नभएको सबैको प्रकाशक छ जो भने त्यो स्वप्रकाश छ, माने स्वयं प्रकाश छ, स्वप्रकाश छ। र त्यो आत्माको स्वतः नै प्रामाण्य छ। आत्मालाई प्रमाणित गर्नका लागि कुनै प्रमाणको जरुरत छैन। त्यस कारणले आत्मा स्वतः प्रमाण छ, स्वतः प्रामाण्य छ। त्यसमा अरू कुनैको प्रामाण्यको आवश्यकता पनि पर्दैन। यस कारणले गर्दाखेरि आत्मा अप्रमेय हो, यस प्रकारले जान्नु पर्दछ। त्यो अविनाशीको विनाश माने त्यो सत्ताको अवतरण कहिले पनि हुँदैन। त्यो अविनाशी हो आत्मा। त्यस कारणले गर्दाखेरि त्यो विनाश कहिले पनि हुँदैन। यानि जसको परिच्छिन्नताको अभाव छ त्यो अविनाशी हो। परिच्छिन्नता छैन त्यसमा। परिच्छिन्न भनेको मतलब त्यो एकातिर छुट्टिएर जान, लिमिटेड हो त छैन। त्यो अनन्त छ, लिमिटेड छैन। आत्मा अनन्त छ, अनन्त। त्यसै प्रकारले सत्य ज्ञान अनन्त, यस्तो प्रकारले श्रुतिले बताएका छन्। सत्यम ज्ञानम अनन्तम इति श्रुतेः। आत्मा सत्य स्वरूप, ज्ञान स्वरूप र अनन्त छ, यस्तो प्रकारले श्रुतिले बताएका छन्। त्यो अविनाशी अपरिच्छिन्न परिपूर्णको यस कारणले गर्दाखेरि नित्यको स्वतः नै प्रमाण्य छ। माने त्यो आत्मा अविनाशी तत्त्व छ, अपरिच्छिन्न छ, परिच्छिन्न रहेछ, परिपूर्ण छ। त्यस कारणले त्यो परिपूर्ण त्यस्तो अविनाशी परिच्छिन्न र परिपूर्ण वस्तुको, अविनाशी अपरिच्छिन्न र परिपूर्ण वस्तुको स्वतः नित्यत्व सिद्ध हुन्छ, स्वतः प्रामाण्य सिद्ध हुन्छ। त्यसले कुनै प्रमाणद्वारा प्रमाणित गरिनु पर्दैन। अब यसमा यदि कसैले शङ्का गर्दछ कि परिच्छिन्न परमाणुको पनि त नित्यत्व छ, परिच्छिन्न जो परमाणु छ त्यो पनि त नित्य छ। नयायिकहरूले परमाणुलाई नित्य मान्दछन्। त्यो यस्तो प्रकारले बताउनु उपयुक्त छैन, किनभने त्यसको नित्यत्वमा कुनै प्रमाण छैन। भलै अब नयायिकहरूले वैशेषिकहरूले परमाणुलाई नित्य मानन्, तर प्रमाण के छ? केवल युक्ति र तर्कका बलमा अनुमानद्वारा त्यसलाई नित्य सिद्ध गर्ने प्रयत्न गरेका छन् उनीहरूले, तर प्रमाण त छैन। परमाणु नित्य हो भनेर कुनै श्रुति प्रमाण छैन। त्यस कारणले गर्दाखेरि त्यो नित्य मान्दैमा हुँदैन कुनै पनि, त्यो कुनै प्रमाण छैन। सर्वगत नित्य जो भूमा, यस्तो प्रकारले आत्माको सर्वगत र नित्यताको सम्बन्धमा त श्रुति छन्। सर्वगतश्च नित्य इति यो वै भूमा तदमृतम, यस्तो प्रकारले श्रुतिले बताएका छन्। जो भूमा छ त्यो अमृत छ, सर्वगत छ, नित्य छ। यस्तो प्रकारले
आत्माको नित्य र सर्वगतका सम्बन्धमा त श्रुति प्रमाण छन्। यो प्रमाणबाट अपरिछिन्न भुवाको नित्यता सिद्ध हुन्छ, तर परिच्छिन्नताको सिद्ध हुँदैन। किनभने जो अल्प छ त्यो मर्त्य हो, श्रुतिले बताएका छन्। श्रुति प्रमाण के छ त भन्दा यद अल्पम तन्मर्त्यम, जो अल्प छ त्यो मर्त्य हो। त्यस कारण यस्तो प्रकारले श्रुतिले बताएका छन्। शरीर यानि ब्रह्मदेखि लिएर स्तम्भ पर्यन्त शरीर त्यस्तो उपलब्धिको यानि प्राप्त हुने सानो, त्यो आत्मा कहाँ प्राप्त हुन्छ भन्दाखेरि ब्रह्मादेखि लिएर चिटी कमिला पर्यन्त, पिपिलिका आदि पर्यन्त, एउटा बालकको कणदेखि लिएर एउटा लोक वैकुण्ठ लोक पर्यन्त सर्वत्र त्यो ब्रह्मको उपलब्धि हुन्छ। त्यो आत्मा सर्वत्र व्यापक छ। त्यसले गर्दाखेरि शरीर यानि बताएको छ ब्रह्मदेखि लिएर स्तम्भ पर्यन्तका जति पनि शरीरहरू छन् ती सबै शरीरहरू त्यो आत्माको उपलब्धिको यानि प्राप्त हुने स्थान हो। यसकारण शरीरको त्यो सबै प्राणीहरूको शरीर रूप उपाधि युक्तको भनेर यस्तो प्रकारले बताइएको छ। शरीरी भनेको हो त्यो, अर्थात् आत्मा त एकै छ। यस्तो प्रकारले आत्माको एक हुनमा भगवानको यो वचन प्रमाण छ। यता शरीरेण इत्यात्मैकत्वमे देह, यस्तो प्रकारले बताउनुहुन्छ भगवानको वचन प्रमाण छ। किनभने प्रकृत श्लोकमा, यो प्रस्तुत श्लोकमा भगवानले शरीरेण यस्तो प्रकारले आत्माको एकत्व र इमे देह, यस्तो प्रकारले इदम अंशद्वारा कथित देहहरूको अनेकत्व यहाँनिर बताउनु भएको छ। आत्माको एकत्व र इमे देह, शरीर चाहिँ धेरै प्रकारका छन् तर आत्मा चाहिँ एक छ, यस्तो प्रकारले बताउनु भएको छ। त्यो शरीरको यानि सबै शरीरहरूमा म यस्तो प्रकारका रूपले उपलब्धमान नित्य आत्माको यी दुवै सेनाहरूमा देखिने भीष्म आदि शब्दहरूद्वारा बताइएको आचार्य पिता पुत्र इत्यादि शब्दद्वारा तिमीहरूद्वारा बताइएका जति पनि शरीरहरू छन् ती अन्त्यवाला छन्, भने अन्त्ययुक्त छन्। अब यसमा बुझ्नुपर्ने कुरा छ, सबै शरीरहरूमा एकै आत्मा चैतन्य छ। म भनेर जो तत्त्व छ सबै शरीरमा त्यो एउटै छ। शरीर अनेक प्रकारका छन्, बुद्धि अनेक प्रकारका छन्, मुन्डे मुन्डे मात्रै भिन्न। बुद्धि अनुसारका कन्सेप्ट छन्, मान्छेका धारणा छन्, विचार छन्, सिद्धान्त छन्, सबै प्रकारका छन्। त्यसको सबैको प्रकाशको आत्मा चैतन्य त्यो एक छ, साक्षी एक छ। तर अब यहाँनिर जति पनि यहाँ उपस्थित भएका छन्, अर्जुनले पहिले बताएका जति पनि सेनाहरू देखिए, भीष्म देखिए, द्रोण देखिए, त्यस्तै प्रकारले कृपाचार्य आदि नाना प्रकारका जति पनि शरीरहरू छन्, त्यहाँ आचार्य पिता पुत्र इत्यादि जति पनि बताएका छे अर्जुनले पहिले, ती देह सबै अन्त्यवाला छन्। अन्त्यवन्त इमे देह, यी शरीरहरू सबै अन्त्यवाला हुन्। आज छन् भोलि छैनन्, शरीरको के भरोसा गर्ने? शरीर आज छ भोलि छैन, शरीरको कुनै ग्यारेन्टी छैन। त्यसकारण गर्दाखेरि शरीर प्राप्त गरेपछि जुन पुरुषार्थ सिद्ध गर्नुपर्ने हो त्यसका लागि पर्नु पर्दछ। शरीर त नष्ट हुने नै हो पक्का, मृत्यु पक्का हुने। चाहे अरबौँ खरबौँको मालिक बनोस्, चाहे राजा बनोस्, सम्राट बनोस्, भिखारी बनोस्, जेसुकै बनोस्, तर शरीर त शरीरै हो। शरीर त नष्ट हुनेवाला हो, अवश्य नष्ट हुँदैछ। त्यो शरीर रहन्जेलसम्म त नाशमान पदार्थका पछाडि पर्ने कि नित्य तत्त्वको अनुभूति गर्ने यो व्यक्तिले स्वयं विवेक गरेर स्वयं निर्णय लिनु पर्दछ। अतः यहाँ बताउनुहुन्छ कि अन्त्यवाला नै जन्मादि युक्त हुनुको कारणले गर्दाखेरि शरीरमा कतिवटा 6वटा विकार छन्, 86 देखिँदैछ, प्रतीत छ। जायदे उत्पन्न हुन्छ, बढ्दै बढ्दछ, विपरिणामतै परिवर्तन हुन्छ। यसमा एक अवस्थादेखि अब जवानी अवस्थादेखि वृद्ध अवस्थामा परिणत हुन्छ, बालक अवस्थादेखि जवानीमा परिणत हुन्छ। त्यसले गर्दा विपरिणामतै अपक्षीयते, रोग व्याधि इत्यादिद्वारा क्षीण हुन्छ, शिथिल हुन्छ र विनश्यति, अन्तिममा गएर विनाश हुन्छ। यो शरीरका धर्म हुनेहरू। यस कारणले गर्दाखेरि प्रतीति मात्र हुनुको कारण अनियत सत्तायुक्त छ, माने यसको सत्ताको कुनै नियत निश्चित छैन। जस्तो प्रकारले कमलका पत्तामा अडिएका पानीको कुनै ग्यारेन्टी छैन, कति बेला रहन्छ
त्यस्तै प्रकारले शरीरको पनि कुनै प्रकारको ग्यारेन्टी छैन कि कति बेर रहन्छ, यो अर्थ हो। किनभने प्रमाणद्वारा गृहित हुँदा पनि सुक्तिमा रजतको समान अधिष्ठानका भ्रमद्वारा कल्पित देहादिको सत्ता सम्भव हुन सक्दैन। भन्नुको मतलब जस्तो प्रकारले प्रमाण त छ, देखिँदैछ, शरीर प्रत्यक्ष छ, सबैलाई शरीर छ, देखिरहेको छ, अनुमान गर्नु पर्दैन, प्रत्यक्ष प्रमाणद्वारा गृहित हुँदैछ शरीर। तर पनि यो कस्तो हो त भन्दाखेरि डोरीमा सर्प अथवा सिपीमा रजत भने सिपीमा चाँदीको समान अधिष्ठानको भ्रमद्वारा कल्पित। जस्तो प्रकारले डोरीमा सर्प देख्यो अरे, डोरीमा सर्प देखिँदाखेरि त्यो सर्प जो छ त्यो कसरी देखियो भन्दा त्यो डोरीको त्यसको अधिष्ठानको भ्रमका कारणले गर्दाखेरि त्यो डोरी हो भन्ने ज्ञान भएन, त्यो डोरीमा सर्प बुद्धि भयो। सिपीमा चाँदी, सुक्ति छ सिपी, त्यो सिपी हेर्दाखेरि चम्किलो देख्यो, यो चाँदी रहेछ भन्यो, तर भएर चाहिँ चाँदी त थिएन, सुक्ति थियो। त्यस्तै प्रकारले शरीर छ, देखिँदैछ, तर अब यसको अधिष्ठान जो छ, आधार एक्जिस्टेन्स, यसलाई देखेको छैन, त्यसमा कल्पित छ यो। त्यस कारणले अधिष्ठानका भ्रमद्वारा कल्पित हुनाले गर्दाखेरि देह आदिको सत्ता सम्भव हुन सक्दैन, यसको सत्ता नै छैन, रहँदैन। असतको भाव हुन सक्दैन। यस्तो प्रकारले पहिलेको योभन्दा पहिलेको श्लोकमा बताइयो नाचते विद्यते भाव हो। असतको भाव हुन सक्दैन, असिद्ध हुन सक्दैन। यस्तो प्रकारले असतको सत्ताको अभाव देखाइयो पहिले। यस कारणले गर्दाखेरि तिमी देहादिको अन्तवत्त र देही आत्माको नित्यत्वलाई राम्रो प्रकारले नजानेर पहिले यी मेरा मर छन् यस्तो प्रकारको शोक गरिरहेका थियौ। भन्नुको मतलब भनेछ यहाँ अर्जुनलाई बताउँदै भन्नुहुन्छ भगवानले, अब यो देहको जो वास्तविकता छ, यसको नेचर जो छ यो अन्त्यवान छ। अघि बताएका 6वटा कुरा युक्त छ, बढ्दैछ, परिवर्तन हुँदैछ, वृद्ध हुँदैछ, एक दिन गरेर नष्ट हुन्छ। यो देख्दैन मनुष्यले, यो भइरहेको छ, तर यसमा अनुसन्धान गर्दैन, देख्दैन। कहाँबाट 2 पैसा कमाउँ र कसरी पेट भरौँ त्यतातिर लागिरहेछ मनुष्यको सम्पूर्ण इनर्जी, सबै ऊर्जा त्यतातिर लगाइरहेछ। तर यो शरीर वास्तवमा के हो र म को हो भन्नेतिर उसको जागरुकता छैन। त्यसमा बेफाल्टुको चिन्ता लिएर बिताउँदैछ र असतको भाव हुँदैन भने त पहिले बताइएको छ। अत यहाँ बताउनुहुन्छ कि अन्तवत्त र देही आत्माको नित्यत्व, यो शरीरहरूको नाश हुने प्रकृति र आत्माको नित्यत्व भने आत्मा जो म भन्ने तत्त्व छ भित्र त्यो नित्य छ, अविनाशी छ भन्ने यस्तो दुईटै कुरोको अनुभव छैन मनुष्यलाई। शरीरको अनित्यत्वका सम्बन्धमा पनि बोध छैन, आत्माको नित्यत्वका सम्बन्धमा पनि बोध छैन। फेरि पनि ज्ञानी हुनु भन्छ अब बुढुबक। अब यी दुवै नजान्नका कारणले गर्दाखेरि तिमीले पनि हे अर्जुन पहिले यी मेरा यी इष्टमित्र मर्दछन् यस्तो प्रकारले शोक गरिरहेका छौ। यो शोक गर्न बेकार हो दुवै पक्षबाट, शरीरका सम्बन्धमा पनि आत्माका सम्बन्धमा पनि किन टेन्सन लिनु पर्यो, शोक गर्नु बेकार हो। तर मनुष्यले यति बिघ्न शोक हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर भगवानले बताउनुहुन्छ शोक गर्ने लागेका थियौ तिमी, अब श्रुति युक्ति र अनुभवद्वारा विचार गर्दा आत्मा र देहहरूको सम्बन्धमा शोक गर्नु ठिक छैन। श्रुति प्रमाण पनि छन्, युक्ति तर्क अनुमान इत्यादिबाट पनि र अनुभवबाट पनि विचार गर्दाखेरि आत्मा र शरीरहरूका सम्बन्धमा शोक गर्नु उचित छैन। किन शोक गर्ने, यस्तो प्रकारको सिद्ध भयो र तिमीले अनुभव पनि गर्यौ होला। हे अर्जुन, अनुभवको विषय पनि हो। जहिलेसम्म जानेको कुरोलाई अनुभव गरिँदैन तहिलेसम्म त्यो परिपक्वता हुँदैन। अनुभव गर्नुपर्दछ, जो जानिन्छ त्यो जानेकालाई अनुभव गर्नुपर्दछ, अनि मात्रै आनन्द आउँदछ। अब यहाँ बताउनुहुन्छ कि अनुभवद्वारा पनि हे विवेक विज्ञान सम्पन्न भारत युद्ध गर, भगवानले बताउनु भयो। हेर अर्जुन, हे विवेक विज्ञान सम्पन्न भारत, विवेक विज्ञान सम्पन्न भयो तिमी, हो विवेक पनि छ, अनुभव पनि गर्यौ तिमी। त्यस कारणले गर्दाखेरि ज्ञानमा अध्यात्म तत्त्वमा समर्पित छौ। भारत शब्दको अर्थ यो बताइएको छ, त्यसमा समर्पित छौ। जो सर्वत्र भाति भनेको प्रकाशित जो आत्मा चैतन्य छ, त्यसमा रत भनेको जो रमाउँदो छ,
माने आत्मतत्त्वनिष्ठ छ, ब्रह्मनिष्ठ जो छ त्यसलाई भारत भनिन्छ। भारतको अर्थ हो ब्रह्मनिष्ठ, आत्मनिष्ठ। भा माने सर्वत्र प्रकाशित के छ आत्मा चैतन्य, त्यसमा त्यो रथ माने समर्पित छ, निष्ठा मान्छ, त्यो भारत हो। हे आत्मनिष्ठ, तिमीले युद्ध गर भनेको युद्धका लागि यत्न गर, यस्तो प्रकारले बताउनु भयो। यस्तो प्रकारले पूर्व माने पहिला नै युद्धका लागि तयार भएका अर्जुन भ्रान्तिले गर्दाखेरि सो गरिरहेका थिए। भ्रम पारे, अब युद्धका लागि तयार थिए तर अब भ्रम पारे, यी मेरा हुने सबै मर्दैछन्, म नाना प्रकारका शोकमा डुबे। त्यस्ता प्रकारका अर्जुनलाई, शोकमा डुबिरहेका अर्जुनलाई उनको शोकको हेतुलाई हटाएर, शोकको हेतु के हो? अज्ञान। शोक र मोहको कारण के हो? अज्ञान हो। त्यो अज्ञानलाई ज्ञान रूपी प्रकाशद्वारा, विद्या रूपी प्रकाशद्वारा हटाएर आफ्नो कार्य गर, यस्तो प्रकारले भगवानले आज्ञा दिनुभयो। अज्ञानलाई हटाइदिनु भयो अनि आफ्नो कर्तव्य गर भनेर भन्नुभयो। यहाँनिर बताउनुहुन्छ अब भोजन गर्ने व्यक्ति कोही छ, सङ्केत पुरुषको शङ्कालाई हटाउनको लागि भोजन गर, यस्तो प्रकारले बताएर भोजन गर्नलाई जस्तो प्रकारले भोजनमा नियुक्त गरिन्छ त्यस्तै प्रकारले अर्जुनलाई त्यसको कार्य युद्धमा नियुक्त गर्नुभयो भगवानले। भन्नुको तात्पर्य के हो भन्दा भोजन गर्न बसेको छ व्यक्ति, त्यतिकै सुप्पा लाएर बस्यो, भोजन गरेन, तयार त भएर बस्यो, तर त्यसो शङ्कालाई हटाउँदैछन्। कुनै शङ्का भयो त्यसलाई भोजन गरेन भने त्यसलाई हटाएर भोजनमा प्रवृत्त गराउँदैछन्। त्यस्तै प्रकारले भगवानले पनि अर्जुनलाई युद्धका लागि तयार थिए पहिलेदेखि, तर शोकका कारणले गर्दा युद्ध गरिरहेका थिएनन्, उनलाई युद्धमा प्रवृत्त गराउनु भयो। यो भन्नु भएन भगवानले कि तिमी युद्ध गर, किनभने ज्ञान काण्डमा कर्म विधिको उपयोग हुँदैन। जहाँ ज्ञान काण्ड छ त्यसमा कर्म विधिको उपयोग हुँदैन, कर्ममा कर्मको आरम्भ हुँदैन, यस्तो प्रकारले बताउनुहुन्छ। यो न्यायद्वारा कर्ममा नै अर्को कर्मको जब उपयोग हुँदैन भने कर्मको प्रतिपक्ष ज्ञानको प्रकरणमा कर्मको विधिको उपयोग हुन सक्दैन। भन्नुको मतलब कर्ममा नै कर्मको उपयोग हुँदैन भने कर्मको प्रतिपक्षी हो ज्ञान, त कर्मको विरोधी हो ज्ञान। त्यो ज्ञानका प्रकरणमा कर्मका विधिको कुनै उपयोग हुँदैन, यस्तो प्रकारले जान्नुपर्छ। जस्तो प्रकारले कुनै पनि व्यक्तिलाई, चल्ने व्यक्ति छ, हिँड्न आँटेको व्यक्ति, त्यसलाई कसैले भन्यो कि हिँड, यस्तो प्रकारले त्यसमा अनुमति मात्र हो। हिँड्न रेडी भएको छ व्यक्ति, त्यसलाई हिँड भन्नु के हो भन्दा अनुमति मात्रै हो। रेडी भएर बसिरहेछ, आज्ञाको प्रतीक्षा गरेर बसिरहेछ, हिँड भन्ने बित्तिकै हिँड उसले। त्यसै प्रकारले युद्ध गर्नको लागि तयार भएर बसेका थिए अर्जुन, उनलाई युद्ध गर भनेर अनुमति मात्रै दिनुभयो उहाँले। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ टीकाकारले। यो भगवानको वचनको तात्पर्य हो। अथवा त्यो आत्मालाई नै जानेर ब्राह्मण विरक्त भएर भिक्षाचरण गर्दछन्, यस्तो प्रकारको श्रुति वाक्य छ। ब्राह्मण तमात्मानं विदित्वा एतं वै तमात्मानं विदित्वा ब्राह्मण भिक्षा यथा भिक्षाचर्यं चरन्ति, यस्तो प्रकारको श्रुति वाक्य छ। यसको अर्थ के हो भने त्यो आत्मालाई जानेर विरक्त ब्राह्मणहरूले भिक्षाचरण गर्दछन् विरक्त भएर। आत्मालाई जानिसकेपछि विषयबाट विरक्त हुन्छन्। के छ संसारमा? केही पनि छैन। संसारमा रस आउँदैन तत्त्वज्ञानी व्यक्तिलाई, अज्ञानी व्यक्तिलाई आउँछ संसारबाट रस। यता हेरौँ, उता हेरौँ, उता घुमौँ, अरे जर्मन जाउँ त अमेरिका जाउँ, अरे अस्ट्रेलिया त कतातिर, त्योसँग मतलब हुँदैन आत्मा तत्त्वज्ञानी व्यक्तिलाई। उसलाई मतलब हुँदैन, उसले तत्त्वमा रमाउँदछ। जहिलेसम्म शरीर रहन्छ तहिलेसम्म उपयुक्त अल्प आहार गर्दछ, भोजन यथोचित उपयुक्त औषधिका रूपमा सेवन गर्दछ, बाँकी समय मस्त तत्त्वमा रमाउँदछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र श्रुति वाक्य पनि छ कि
विवेकी ब्राह्मण जनहरूले त्यो आत्मा तत्त्वलाई जानेर विरक्त भएर भिक्षाचरण गर्दछन् भने भिक्षा यापन गर्दछन्, भिक्षाद्वारा जीवन निर्वाह गर्दछन्। यस्तै प्रकारले जसरी यो इच्छाहरूले रहित ब्रह्मज्ञानी ब्राह्मणहरूको लागि शरीर यात्रा त भिक्षा विधि सुनिन्छ। यहाँ यो भिक्षाचरणको जो प्रसङ्ग बतायो 177 के हो त भन्दाखेरि यो इच्छा रहित सबै प्रकारका इच्छादेखि मुक्त ब्रह्मज्ञानी ब्राह्मणहरूको लागि शरीर यात्राका निमित्त भिक्षा विधि सुनिन्छ। भिक्षाचरण गर्दछन् भने भिक्षा यापन गर्दछन्, किनभने जीवन निर्वाहका लागि, शरीर यात्राका लागि। आत्महत्या त गर्नु भएन। जहिलेसम्म शरीर छ तत्त्वज्ञानी व्यक्तिले पनि भिक्षाचरण गरेर जो प्रारब्ध भोग छैन्जेलसम्म त शरीरलाई धारण गर्नै पर्यो। त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानी भए तापनि विरक्त भावले रहेर विचरण गर्दै भिक्षाचरण गर्दछन् भने भिक्षाद्वारा आफ्नो जीवन निर्वाह गर्दछन्। यस्तो प्रकारले यहाँनिर भिक्षा विधि सुनिन्छ। ज्ञानीहरूलाई पनि शरीर यात्रा कर्तव्य छ। ज्ञानीहरूले पनि शरीर यात्राका लागि कर्तव्य गर्नु पर्यो। कहीँ एउटा कुटी बनाउनु पर्यो अनि हो त्यसमा बस्नु पर्यो, भिक्षाचरण गर्नु पर्यो। अब अहिले भिक्षाको युग त छैन। भिक्षा भनेको बुझ्दै बुझ्दैन मान्छेले। अब पहिलेको जमानामा त भिक्षा दिन्थे। कोही सन्यासी आयो, कोही ब्रह्मचारी आयो भने ब्रह्मचारी आयो, भिक्षुक आयो, भिक्षा दिनु पर्दछ भनेर पात्रमा अन्न चामल पकवान लगेर उनीहरूका पात्रमा लगाइदिन्थे। त्यो कर्तव्य बोध थियो। अब आजभोलि त भिखारी आयो भनेर परै उडाइहाल्छन्। हट्टाकट्टा किन काम गरेर नखायो, किन भिख मागेर खाएको भनेर यस्तो प्रकारले बुझ्दैनन्। त्यो मर्यादाविहीन भयो लोक। त्यस कारणले गर्दाखेरि सन्त महात्माहरू पनि कहीँ आश्रम बनाउँछन्, कुटी बनाउँछन् र अलिकति जीवनयापनका लागि निर्वाह गर्दछन्। अलिअलि जोगाड गर्दछन् र त्यो जोगाड गरेर बस्दछन्। न कहीँ भिक्षा व्यापनमा जाँदैनन्। स्वयं बनाएर अथवा विद्यार्थी इत्यादिद्वारा, कोही भक्तजनद्वारा, सेवकद्वारा भोजन निर्माण गरेर त्यो भोजन प्राप्त गर्दछन्। भोजन गर्दछन्। आफ्नो ब्रह्मचिन्तन इत्यादि जो साधन चिन्तन भजन छ हो त्यो गर्दछन्। यस्ता प्रकारले यहाँनिर बुझ्नु पर्दछ। अब यो त्यो भिक्षाचरण गर्नु इत्यादि, अब कुटीसुटी बनाएर बस्नु, एकान्तमा रहनु, त्यहाँबाट स्वाध्याय चिन्तन गर्नु, त्यो उनीहरूको विरक्त महात्माहरूको सन्यासीहरूको कर्तव्य हो। जीवन यात्राका लागि उनीहरूले त्यो गर्नु पर्यो। त्यसरी ब्रह्मज्ञानीहरूले पनि आफ्नो प्राणको रक्षा गर्नु पर्दछ। प्राणको रक्षा अवश्य गर्नु पर्यो। त्यस्तै प्रकारले यो वचनलाई सूचित गर्नको लागि यहाँ बताउनुहुन्छ, ज्ञानका प्रकरणमा आत्मज्ञानी अर्जुनका लागि क्षत्रिय युवा हुनुको कारणले गर्दाखेरि उनी क्षत्रिय कुल उत्पन्न पनि थिए, युवा पनि थिए, वीर पनि थिए। ब्रह्मज्ञानी त थिए, ब्रह्मज्ञानी भए, आत्मज्ञानी थिए अर्जुन, तर पनि उनी क्षत्रिय थिए। उनको शरीर युवा पनि थिए। हुनाले गर्दाखेरि सन्यास र वानप्रस्थ दुवै उपपन्न छैनन् उनका लागि। सन्यास विधि पनि उनका लागि छैन, वानप्रस्थ पनि योग्य छैन। त्यस कारणले गर्दाखेरि राजाको राज्यद्वारा नै शरीर यात्रा हुनुपर्दछ। राजाले आफ्नो राज्यको पालन पोषणद्वारा नै आफ्नो जीवनयापन गर्नुपर्दछ। राजाको कर्तव्य हो त्यो। यस कारणले गर्दाखेरि जो राज्य शत्रुहरूद्वारा छिनेको छ, पापीहरू, दुष्टहरू, अधर्मीद्वारा राज्यमा उत्पात मचाइरहेका छन्, उनीहरूले छिनेका छन् आफ्नो राज्य, उनीहरूको अधीनमा छन् भनेदेखि उसलाई जित्नका लागि यत्न गर्नु पर्यो। जितेर तिनीहरूलाई सबै दुष्ट प्रवृत्ति भएकालाई, त्यस्ता अधर्मीलाई, पापीलाई परास्त गरेर त्यहाँदेखि त्यो राज्यको सेवा गर्नु पर्यो। त्यो सेवा गर्ने यत्न गर भनेर भगवान्ले यहाँ शरीर यात्राको विधान गर्नुभयो। जहिलेसम्म जीवित रहन्छौ तिमी ज्ञानी छौ, ब्रह्मज्ञानी छौ, तत्त्वज्ञानी छौ, तर पनि जहिलेसम्म शरीरमा प्राण छ तहिलेसम्म तिमीले राज्यको सेवा गर, शत्रुहरूलाई परास्त गर र यी राज्यमा रहेका प्रजाहरूको पालन गर। यस्तो प्रकारले यहाँनिर अनुमति दिनुहुन्छ। अझ यहाँनिर विधान गर्नुभयो। यस्तो प्रकारले भगवान् बताउनुहुन्छ कि कर्मको बिना तेरो शरीर यात्रा पनि सिद्ध हुँदैन। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, बिना कर्म शरीर यात्रा पनि सम्भव हुँदैन भनेर अगाडि बताउनु हुनेछ भगवान्ले। यस कारण यहाँनिर कुनै कर्म विधि छैन। यहाँ कर्मकाण्डको विधान गरेको होइन। यहाँ केवल
अनुमात्रै मात्रै दिनुभयो। यस्तै प्रकारले यहाँनिर यो श्लोकको व्याख्या यहाँ पूर्ण हुँदछ। आजलाई यति नै। हरिओम तत्सत्।